बारा जिल्लामा मनसून समयमै नहुँदा 75% मात्र धान खेती भएको कृषि कार्यालय बाराले जनाएको छ। समयमै पानी नपर्दा किसानले महँगो मूल्यमा वैकल्पिक व्यवस्थाबाट धान रोपेका थिए। जसोतसो धान रोपे पनि धान भित्र्याउने बेलामा किसानले अनावश्यक तनाव लिनु परेको छ। विगत 3 महिनादेखि जारी तराई आन्दोलन र भारतको नाकाबन्दीका कारण पाकिसकेको अन्न भित्र्याउन पनि उनीहरूलाई समस्या भएको छ। इन्धन हाहाकार भएपछि खेतमै धान कुहिने चिन्ता एकातिर छ भने अर्कातिर इन्धन पाइहाले पनि विगतको वर्षभन्दा यसपटक दायी गर्ने खर्च दोब्बर पर्ने किसानहरू बताउँछन्। अहिले हाम्रो चाहिँ 20 र 25 लिएर गए हो। पहिला चाहिँ 40 र 50 अथवा नभए 40 र 45 चाहिँ कुटिन्थ्यो। यसपालि चाहिँ 15 र 20 त्यसपछि गएर 25 र 30 त्यस्तै कुटिन्छ। तराई आन्दोलनलाई समर्थन गरेको भारतले नेपाल सरकारलाई दबाब दिन अघोषित नाकाबन्दी गरे पनि सबैभन्दा मर्कामा यति बेला तराईकै जनता परेका छन्। असोजको दोस्रो सातादेखि धान कटान सुरु गरेका कृषकहरूले दायी गर्न नपाएपछि कटानीको धान खेतमै अलपत्र परेको छ। कोटामा इन्धन वितरण गरेर किसानलाई धान भित्र्याउने वातावरण बनाउन किसानहरूले सरकारसँग आग्रह गरेका छन्। किसानलाई चाहिँ धेरै मार्ग परेको छ। जसरी अहिले सरकारले सार्वजनिक यातायातलाई जसरी तेलको केही सुविधाहरू हल्का दिइरहेको छ मिलाएर, त्यही सुविधा चाहिँ किसानलाई पनि दिनु पऱ्यो। किसानलाई जस्तो अहिले धान काट्नेदेखि लिएर चुट्नेदेखि लिएर देन घर घर घरसम्म चाहिँ आएर कुट्नेदेखि लिएर अब कति धानहरू अझै पनि बाँकी छन् जुनमा चाहिँ मिसिनद्वारा जेनेरेटरद्वारा पानी चाहिँ खेतमा लगाउनु पर्ने छ। त्यसमा पनि अब यही परिस्थिति रह्यो भने त्यो पनि नआउने छ। त्यस कारणले गर्दा सरकारले अहिले जसरी सार्वजनिक यातायात तेल दिइरहेको छ सुविधा, त्यो सुविधा चाहिँ एकदम अत्यावश्यक एकदम जरुरी भएको महसुस चाहिँ हामी किसानले गरेको। यो अवस्थामा अहिले राज्यमा यो जुन तराईको आन्दोलनले गर्दा पनि इन्धन नआएको अवस्थाले गर्दा बोरिङले पानी पटाउन सकेका छैनन्। खेतमा धान कतिपय फलेका छन् पाकेका छन् भने यो थ्रेसर चलाउन नसकेर यो खेतमै सुक्ने र झर्ने अवस्थाले गर्दा किसानहरू धेरै मर्को हुन्छ। केही समयसम्म सीमावर्ती बजारबाट डिजेल र पेट्रोल जर्किनहरूमा राखेर महँगो दरमा नेपालतर्फ भित्रने गरेको भए पनि आन्दोलनरत मोर्चाका कार्यकर्ताहरूले त्यो पनि खोसेर पोखिदिने र जलाइदिने गरेपछि किसान थप अन्यलमा परेका छन्। कृषि कार्यालयका अनुसार नेपालमै धान उत्पादनको पकेट क्षेत्रको रूपमा बारा जिल्ला तेस्रो स्थानमा रहेको छ। बाराको कुल 39,000 हेक्टर क्षेत्रफलमा गत वर्ष 1,56,000 मेट्रिक टन धान उत्पादन भएको कृषि कार्यालय बाराले जनाएको छ। भैयाराम शाह, बारा।